कोभिडले हामीलाई कस्तो आक्रान्त बनायो, त्यो अवस्थामा हामीले कस्तो महसुस गर्यौँ, हामी कति धेरै पीडित भयौँ, त्यो अवस्थामा हामीले यहाँहरूलाई एउटा अभिभावकको अथवा भावनामा यहाँहरूको मनमा बसेर हामी छौँ है भनेर क्वारेन्टाइनदेखि लिएर अस्पतालसम्म सिर्जना गरेर मानवीय क्षति हुनबाट जोगाउनको लागि जुन हामीले प्रयास गऱ्यौँ त्यो निरन्तर रहनेछ। र त्यसै गरी पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने अघि एउटा दक्षले म व्याख्या गर्दिनँ यहाँहरू बुझ्नुहुन्छ भनिसक्नुभयो, यो सबैवटाको कुना कानीमा हामीले बाटो घाटो बनाइसक्यौँ र अब ब्युटिफिकेसनका कुरा बाँकी छ, सुन्दर बनाउने सफा बनाउने र सँगसँगै अब यस वडामा सधैँभरि निरन्तर रूपमा कुनै पनि कुनामा यो बनेका बाटा घाटाहरू नबिग्रिउन् नटुटुन् नफुटुन्, बिग्रिने बित्तिकै फेरि पुनर्निर्माण होस्, यसको मर्म सम्मान होस् भन्ने चाहना यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको छ, त्यो हामीले बुझेका छौँ। त्यसै गरी यो वडामा अत्यधिक मात्रामा व्यवसायी दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, म गर्वका साथ आज यहाँहरू समक्ष राख्न चाहन्छु। नगरपालिकाको राजस्वको अधिकांश भाग अथवा सबैभन्दा बढी यसै वडाबाट प्राप्त हुन्छ, त्यस कारणले पनि यो वडा महत्त्वपूर्ण छ, यो वडा बजार हो, नगरपालिकाको एउटा आर्थिक गतिविधि गर्ने महत्त्वपूर्ण क्षेत्र हो, त्यस कारणले पनि यो वडा महत्त्वपूर्ण छ र यो वडामा बसोबास गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूको मन जितेर हामीले काम गर्नु छ र कति कामहरू गरिसक्यौँ कति बाँकी छ र करलाई व्यवस्थापन गर्नको लागि हामीले करको दर नबढाइकन कति कोभिडको बेलामा त्यसपछि पनि हामीले छुटहरू दिएर निरन्तर यहाँहरूसँग संवाद गर्दै हामीले करलाई व्यवस्थापन गर्दै लग्यौँ। घर बाहर कर 2% झार्यौँ, यहाँलाई थाहा छँदैछ, सम्पत्ति शुद्धिकरणको लागि आवश्यक पर्ने, भोलि हाम्रा जनताहरू अप्ठ्यारामा नपरुन् भन्ने उद्देश्यले। त्यसै गरी अन्य कर सिस्टमलाई पनि हामीले प्रविधि मैत्री बनाउनको लागि अगाडि बढाइसकेका छौँ र यसै वार्डमा रहेको हाम्रो उद्योग वाणिज्य सङ्घ र नगरपालिकासँग सहकार्य गरेर हामीले काम गर्दै आएको कुराहरू पनि यहाँहरू समक्ष राख्न चाहन्छौँ र कतिवटा विषयमा हामीले सेवा प्रवाह गर्दै जाँदा यस वडामा हामीले धेरैवटा सेवाहरू विस्तार पनि गर्दैछौँ र भर्खरै हामीले यसमा एउटा भव्य भवन निर्माण गरी वडा कार्यालय आफ्नै वडा कार्यालय बनायौँ र त्यो वडा कार्यालयमा हामीले अहिले सेवा प्रवाह गर्दैछौँ, त्यो उत्कृष्ट वडा कार्यालय छ। त्यसै गरी यो वडामा अरू पनि नगरपालिकाका आमदानीका स्रोतहरू छन्, त्यसको पहिचान गरी त्यसलाई व्यवस्थित गर्नु छ, किनभने हामीले ऐन बनाउनु थियो, कानुन बनाउनु थियो, कार्यविधि बनाउनु थियो, नियमावली बनाउनु थियो, त्यो सबै बनाएर सिस्टममा ल्याउनु थियो, त्यो गर्दै जाँदा हामीलाई 2 वर्ष कोभिडले काम गर्न दिएन, हामी अवगत छौँ, अब हामी ती सबै कुरालाई कारण गर्दै जान्छौँ। अर्को कुरा मैले महसुस गरेको छ, हामीले हाम्रो टिमले के महसुस गरेको छ भने यस वडाको ज्वलन्त समस्या पार्किङ, त्यो पार्किङको समस्या हामीले निराकरण गर्छौँ, के म यहाँहरूलाई एउटा हाम्रो टिमको तर्फबाट नेकपा एमालेको प्रतिनिधिको तर्फबाट नगर प्रमुखको उम्मेदवारको तर्फबाट उपप्रमुखको उम्मेदवारको तर्फबाट वडाध्यक्षको उम्मेदवारको तर्फबाट र सबै सदस्यहरूको तर्फबाट यहाँ घोषणा गर्न चाहन्छु, हामीले योजना बनाइसकेका छौँ यसलाई कसरी पार्किङ व्यवस्थित गर्ने र यो हामी गर्छौँ। यहाँहरूसँग म प्रतिबद्धता हाम्रो टिमको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा शिक्षालाई हेर्ने हो भने यो वडामा कुनै पनि सरकारी विद्यालय छैन र सरकारी विद्यालय नभएको कारणले हामीले अब जगबाट जग्गा व्यवस्थापन गर्नको लागि खोजी गऱ्यौँ, जग्गाहरू पनि छैन, अब जगबाट कमसेकम हामी पूर्व प्राथमिक शिक्षा चाहिँ दिउँ हाम्रा बालबालिकाहरूलाई, किनभने विपन्न परिवार यद्यपि यहाँ भनिन्छ व्यवसायहरू हुनुहुन्छ आमदानी रोजगारहरू होला तर उहाँहरूको पीडा उहाँहरूसँगै छ, विपन्न परिवार कति मुस्किलले आफ्नो व्यवसाय गरेर गुजारा गर्दै हुनुहुन्छ र उहाँका छोराछोरीहरूलाई पढाउनको लागि सरकारी विद्यालय हामी अहिले यहाँ दिन सकेका छैनौँ र सरकारी विद्यालयको रूपमा हामीले प्राथमिक मन्टेश्वरी भन्छौँ त्यो सुरु गरिसकेको कुरा म यहाँहरू समक्ष र अनुरोध गर्न चाहन्छु। हाम्रो वडाध्यक्षज्यूले भनिसक्नुभयो र यो सम्पूर्ण
उप प्रमुख त्यसै गरी वडा अध्यक्ष सदस्यहरू हामी 52 जना त्यहाँ विजयी भएर गयौँ भने हामीले सबै हाम्रा योजनाहरूलाई कार्यान्वयन गर्दै जान सक्छौँ किनभने 20 वर्ष योजना बनाइसकेका छौँ। एउटा अर्को कुरा आयो तर त्यसलाई बिजनेस प्लान बनाएर आर्थिक गतिविधिमा लगेर युवाहरूलाई कसरी रोजगार सिर्जना गर्ने भन्ने कुराहरू हामीले गर्न छ। त्यसै गरी सभा हलको बिजनेस प्लान बनाएर त्यसलाई आर्थिक गतिविधिमा जोडेर युवाहरूलाई रोजगारको अवसर दिनु छ र वैदेशिक रोजगारमा फर्केर बाटो फर्केर आएका युवाहरूलाई हामीले सम्मान उहाँहरूको क्षमता अनुसारको विभिन्न ब्याङ्किङ सिस्टमसँग विभिन्न यो के अरे साना साना उद्यमी सञ्चालन गर्नको लागि हामीले फाइनेन्स कम्पनीहरूसँग माइक्रो फाइनेन्स कम्पनीहरूसँग ब्याङ्किङ सिस्टमहरूसँग जोडिदिन जरुरी छ। त्यो पनि हाम्रो पार्टीको तर्फबाट हामी विजय भएर गइसकेपछि हाम्रो योजनामा रहेको कुरा भन्न चाहन्छु। अर्को कुरा रिङ रोड बन्दैछ, हामी सबैलाई थाहा छ अब रिङ रोड बन्दैछ। पर्यटकीय दृष्टिकोणले हामीले त्यो रिङ रोडलाई पर्यटकीय रिङ रोड बनाएर यो दमक नगरपालिकाको मुटु यो बजार यसलाई र सिङ्गो दमक नगरपालिकालाई पर्यटकीय दृष्टिकोणले ट्रान्जिट पोइन्ट बनाउँछौँ र यो ट्रान्जिट पोइन्टको आधारबाट पर्यटकीय विकास अगाडि बढाउँछौँ। स्वास्थ्यको क्षेत्रमा अस्पतालहरू हामी व्यवस्थित गर्दैछौँ, 12 अस्पताल बन्दैछ रेड क्रस भवनमा। शिक्षामा अहिले दमक नगरपालिकाभरि 21 माध्यमिक 21 सरकारी विद्यालयहरू छन्, माध्यमिक विद्यालय समेत गरेर ती विद्यालयहरूको अवस्था हिजो कस्तो थियो अहिले कस्तो छ यहाँहरू हेर्न सक्नुहुन्छ बुझ्नु